नमस्कार स्वागत छ सबैलाई आजको यस क्लासमा। आज हामी हेर्दैछौँ सेटको मेथड्सको बारेमा र आज हाम्रो 30th भिडियो हुनेवाला छ। यो भन्दा अगाडिको भिडियोजहरू हजुरहरूलाई चाहिन्छ भने त्यसको लिंक चाहिँ मैले तल डिस्क्रिप्सनमा राखेको छु, प्लेलिस्टको लिंक, र माथि आई बटनमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। सो लेट्स स्टार्ट आवर च्याप्टर टुडे। सो फर्स्टमा हामीले सेट भनेको सिकिसकेका छौँ यो भन्दा अगाडिको च्याप्टर्समा। जस्तै म एउटा सेट बनाउन चाहन्छु, जस्तै स्टुडेन्ट्स भनेर मैले एउटा सेट बनाएँ है। सो मैले लेखेँ राम, श्याम, हरि है त। अब मलाई यो सेटमा भएको एलिमेन्ट्सहरूलाई लुप गर्न पर्यो भने मैले के गर्छु भने हाम्रो पहिला लुप चलाएको जस्तै फर स्टुडेन्ट एन्ड स्टुडेन्ट्स, त्यसपछि प्रिन्ट स्टुडेन्ट भनेर लेख्छु मैले। ओके, यहाँ के भयो भने यो स्टुडेन्ट भनेको चाहिँ वास्तवमा यो स्टुडेन्ट्स होइन, स्टुडेन्ट्स भनेको चाहिँ सेट हो, यो स्टुडेन्ट्स भनेको चाहिँ यो सेट हो, तर यो स्टुडेन्ट भनेको चाहिँ यो सेट भित्रको एलिमेन्ट्सहरू हो जुन फर लुपले निकाल्छ। भन्नुको मतलब स्टुडेन्ट एकचोटि राम हुन्छ, फेरि अर्को पालि स्टुडेन्ट श्याम हुन्छ, फेरि अर्को पालि स्टुडेन्ट हरि हुन्छ, र प्लस त्यतिखेर यो प्रिन्ट पनि हुँदै जान्छ। यसरी चाहिँ हाम्रो फर लुप चल्छ। यदि स्टुडेन्टको ठाउँमा मैले यहाँ एक्स राखेँ भने यहाँ पनि मैले एक्स राख्नुपर्छ। यहाँ चाहिँ मैले जे राखे पनि हुन्छ, माथि जे राखेँ यहाँ तल त्यही राख्नुपर्छ है। या त त्यसलाई चेन्ज गर्ने हो भने अरू केही गर्न पनि मिल्छ। जस्तै नम्बर छ +2 गर्ने हो भने x+2 लेख्न पनि मिल्छ, तर त्यो चाहिँ पछि एडभान्स कुराहरू भयो है त। अब हामीले के सिक्छौँ भने युनियन भने के हो भनेर सिक्छौँ। युनियन भने चाहिँ कस्तो भने जस्तै आइफोन युजर छ अरे, आइफोन युजर छ अरे, आइफोन युजर चाहिँ राम, श्याम, हरि, केशव। अनि त्यसै गरी हाम्रो एन्ड्रोइड युजर छन् सपोज कृष्ण, मोहन, त्यसपछि अलिकति माथिको पनि राखिदिउँ राम र हरि है त। राम र हरिसँग चाहिँ कस्तो रहेछ भने राम यहाँ पनि छ, यहाँ पनि छ, मतलब यो मान्छेसँग चाहिँ आइफोन पनि छ, एन्ड्रोइड पनि छ, अनि हरिसँग पनि आइफोन पनि छ, एन्ड्रोइड पनि छ। अनि आइफोन मात्रै भएको अरू चाहिँ श्याम र केशव भयो भने एन्ड्रोइड मात्रै भएको चाहिँ कृष्ण र मोहन भयो है त। सो यो चिज हामीले बुझ्यौँ। अब युनियन भने चाहिँ वास्तवमा के हो भने युनियनले के दिन्छ भने आइफोन पनि दिन्छ, एन्ड्रोइड पनि दिन्छ, दुईटैलाई दिन्छ, दुईटैलाई जोड दिन्छ। सिम्पल दुईटा सेटलाई जोड्नु पर्यो भने चाहिँ हामीले युनियन गर्छौँ। अनि दुईटा सेटलाई जोड्दाखेरि नि जस्तै राम र राम जोड्यो भने त रामलाई दुईचोटि लेख्ने होला कि जस्तो लाग्छ हामीलाई, तर होइन। सेटमा जहिले पनि डुप्लिकेट हुँदैन, एउटा मात्रै चिज हुन्छ। त्यसले गर्दाखेरि राम र राम चाहिँ हाम्रो एकचोटि मात्रै आउँछ है त। सो यसले कसरी गर्दो रहेछ हेरौँ। जस्तै मैले एउटा सेटको नाम गरेँ बोथ भनेर है। सो बोथ भनिसकेपछि अब मैले के गरेँ, आइफोन डट, यो मेथड हो त्यसैले डट गर्नुपर्छ, युनियन, अनि अर्को सेटको नाम लेख्थेँ। सो यो भने वास्तवमा के हो भने आइफोन र एन्ड्रोइडको मैले युनियन गरेँ, अनि त्यसको नाम मैले राखिदिएँ बोथ है। अब मैले बोथलाई प्रिन्ट गरेँ भने के आउँछ, मैले बोथलाई प्रिन्ट गरेँ भने हाम्रो आउँछ यो दुईटैमा भएको चिज है। सो हामीले यहाँ हेर्न सक्छौँ, अलिकति टाइम लागिरहेछ। केशव, कृष्ण, हरि, मोहन, राम, श्याम, र अर्डर चाहिँ यसको जसरी पनि आउन सक्छ। अहिले केशव अगाडि छ भने अर्को पालि गर्दाखेरि अगाडि नआउन सक्छ, यो अर्को पालि हरि अगाडि आयो है। सो यसरी चाहिँ हामीले यसलाई गर्न सक्छौँ। अनि अघिनको चाहिँ यो चाहिँ अघिनको हरि, राम, श्याम यो चाहिँ लुप प्रिन्ट भएको है। मैले अघि नै प्रिन्ट गरेर देखाउनु बिर्सेछु हजुरहरूलाई। सो यो चाहिँ हाम्रो भयो आइफोन र एन्ड्रोइडहरूको बारेमा र त्यसको चाहिँ युनियनको बारेमा। अब कहिलेको चाहिँ कस्तो हुन्छ भने हामीलाई आइफोन र एन्ड्रोइडलाई युनियन गर्न मन लाग्छ र नयाँ सेट चाहिँ बनाउन मन लाग्दैन क्या, नयाँ नाम दिन मन लाग्दैन, पुरानैमा हाल्न मिल्छ कि मिल्दैन जस्तो हामीलाई लाग्छ। सो त्यो पनि मिल्छ। अब यहाँ चाहिँ आइफोन डट युनियन एन्ड्रोइड गर्नु भनेको आइफोन पनि चेन्ज भएको छैन, एन्ड्रोइड पनि चेन्ज भएको छैन। आइफोन जस्ताको तस्तै छ, एन्ड्रोइड जस्ताको तस्तै छ, तर त्यसलाई चेन्ज पनि गर्न मिल्छ। कसरी म भन्छु, हामीले त्यो अघि नै सिकिसकेका छौँ। अघि नै मतलब अगाडिको क्लासमा अपडेट भन्ने हामीले चिज सिकेका थियौँ नि, त्यही गर्छौँ हामीले। सो अब के गर्छौँ भने मैले आइफोन लेख्छु, डट अपडेट लेख्छु, त्यसपछि मैले लेख्छु एन्ड्रोइड। अब यसको चाहिँ मतलब के हो भने आइफोन र एन्ड्रोइडको युनियन पनि हुन्छ, यसमा युनियन भएर अपडेट पनि हुन्छ। अपडेटको हुन्छ आइफोन अपडेट हुन्छ, मतलब अब आइफोन भन्ने नै यो बोथ फाइलको जस्तो काम गर्यो। आइफोनमै नै अब यो दुईटै फाइल छ। अब मैले आइफोनलाई प्रिन्ट गरेँ भने त्यसमै युनियन हुन्छ।
सो यसको लागि चाहिँ हामीले नयाँ सेट बनाइराख्नु पर्दैन, पुरानै सेटमा हामीले चाहिँ हालिदिनु मिल्छ। हरि, श्याम, मोहन, केशव, राम, कृष्ण है भनेपछि यसरी युनियन पनि गर्न मिल्दो रहेछ। युनियन गर्यो भने चाहिँ नयाँ सेट चाहिँदो रहेछ होइन। अनि त्यसपछि अपडेट गर्यो भने चाहिँ पुरानै सेटमा हाल्न मिल्दो रहेछ। जस्तै आइफोन भन्ने सेट अब चेन्ज भयो, अघि न आइफोन चेन्ज भएको थिएन, अघि न आइफोन प्रिन्ट गर्यो भने आइफोनमा जे थियो त्यही आउँथ्यो, तर अहिले आइफोन अपडेट भइसक्यो, त्यसले गर्दाखेरि यस्तो भयो। अब इन्टरसेक्सन भनेको के हो त्यो बुझौँ। इन्टरसेक्सन भनेको चाहिँ सिम्पल भाषामा भन्दाखेरि डुप्लिकेट। जस्तै यो सेटहरू म्याथमा हामीले 9, 10 मा पढाएको छौँ भने चाहिँ यो खासमा एकदमै सजिलो हुन्छ कि। अनि म खासमा म्याथ र साइन्स टिचर पनि हो, अनि मलाई चाहिँ यो बुझाउन सजिलो पनि हुन्छ। अनि बच्चाहरूले यो 9, 10 मा राम्रोसँग ध्यान दिएको छ भने यो मजासँग बुझ्छ नि इन्टरसेक्सन अपडेट। अब त्यतिखेर ध्यान दिएको छैन भने पनि म सजिलोसँग अहिले बुझाउने तरिका गर्छु है। सो युनियन भनेको सबैले बुझ्यो, युनियन भनेको एड गर्ने, सिम्पल दुईटा सेटलाई जोड्ने भनेको युनियन। इन्टरसेक्सन भनेको चाहिँ कस्तो भने दुईटा सेटमा डुप्लिकेट छ कि छैन त्यो छुट्याउने। जस्तै यहाँ राम छ, यहाँ राम छ कि छैन, छ, हो राम र राम दुईटैमा छ भने अब यो इन्टरसेक्सनमा पर्यो है। अनि त्यसै गरी हरि र हरि दुईटैमा छ, त्यसैले यो पनि इन्टरसेक्सनमा पर्यो है। यसरी चाहिँ हाम्रो इन्टरसेक्सन हुन्छ है त। सो अब इन्टरसेक्सन गरौँ। पहिला इन्टरसेक्सन अपडेट होइन, पहिला इन्टरसेक्सनको बारेमा सिकौँ। Ctrl+X Ctrl+V है त। सो इन्टरसेक्सनको बारेमा पहिला सिकेपछि अनि इन्टरसेक्सन अपडेटको बारेमा सिक्न सजिलो हुन्छ। सो इन्टरसेक्सन गर्नुको लागि अब मैले एउटा सेटको नाम दिन्छु, जसको नाम मैले बोथ नै राख्छु, अघिनको जस्तै, अघि नै जुन बोथ भनेर मैले नाम राखेको थिएँ नि त्यस्तै। अनि त्यसपछि मैले के लेख्छु, आइफोन लेख्छु, डट गर्छु, त्यसपछि मैले के लेख्छु, इन्टरसेक्सन लेख्छु, इन्टरसेक्सन लेखेपछि मैले एन्ड्रोइड लेख्छु। अब यसको मतलब चाहिँ के हो भने मैले आइफोन र एन्ड्रोइडलाई इन्टरसेक्सन गरिसकेपछि त्यसलाई बोथ भन्ने एउटा नाम पनि दिएँ है। यो किनभने इन्टरसेक्सन छ त्यसैले गर्दा हामीले नयाँ नाम दिनुपर्छ। अब पछि हामी इन्टरसेक्सन अपडेट पढ्छौँ, त्यसपछि त्यतिखेर चाहिँ नयाँ नाम दिनु पर्दैन। अब म यसलाई प्रिन्ट गरेर देखाउँछु हजुरहरूलाई। सो प्रिन्ट गरिसकेपछि हामीले हेर्न सक्छौँ यहाँ। सो प्रिन्ट गरिसकेपछि राम र हरि किन आयो, किनभने राम दुईटैमा छ, हरि पनि दुईटैमा छ। इन्टरसेक्सन भनेको दुईटैमा हुने डुप्लिकेट्सहरू है त। सो इन्टरसेक्सन अपडेटको बारेमा सिकौँ है त। अब इन्टरसेक्सन अपडेटले चाहिँ के भन्छ भने यहाँ हामीले नयाँ सेट दिनु पर्यो है इन्टरसेक्सन गरिसकेपछि। त्यसो नगर्न पनि मिल्छ। त्यसो गर्नको लागि हामीले के लेख्छौँ, आइफोन लेख्छौँ, डट इन्टरसेक्सन अपडेट लेख्छौँ, त्यसपछि एन्ड्रोइड गर्छौँ। अब यसको मतलब चाहिँ के हो भने आइफोन र एन्ड्रोइडको इन्टरसेक्सन भइसकेपछि आइफोनमै के भयो, त्यो इन्टरसेक्सन भएको चिज आइफोनमै गएर बस्यो। नयाँ फाइल हामीले बोथ नामको फाइल राखिराख्नु परेन, आइफोनमै गएर त्यो बस्यो। नपत्याए म हजुरहरूलाई प्रिन्ट गरेर देखाउँछु। प्रिन्ट आइफोन भनेर गरिसकेपछि अब त्योभन्दा माथि आउँछ है, अघिनको चाहिँ डबल आउँछ। यो राम हरि भनेको चाहिँ यो माथिको आइफोन भयो, यो प्रिन्ट बोथ भनेको चाहिँ यो तलको राम हरि भयो है त। सो भनेपछि यसरी चाहिँ हामीले इन्टरसेक्सन र इन्टरसेक्सन अपडेट बुझ्यौँ। इन्टरसेक्सन भनेको कुन बेला युज हुन्छ, जब हामीलाई नयाँ सेट चाहिन्छ। इन्टरसेक्सन अपडेट कुन बेला युज हुन्छ, जब पुरानै सेटमा हामीलाई इन्टरसेक्सन चाहिन्छ। जस्तै आइफोन भनेको पुरानै सेट हो, त्यसमा हामीले इन्टरसेक्सन गर्छौँ। त्यो गऱ्यो भने चाहिँ इन्टरसेक्सन अपडेट युज गर्नुपर्छ। ओके, त्यसपछि पहिला सिमेट्रिक डिफरेन्स सिकौँ, अनि त्यसपछि सिमेट्रिक डिफरेन्स अपडेट सिकौँ है त। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने जस्तै सपोज यिनीहरू आइफोन युजर र एन्ड्रोइड युजर होइन अरे सपोज है। यिनीहरू को हो अरे भने यिनीहरूले आइफोनसँग पैसा लियो अरे, अनि यो मान्छेहरूले चाहिँ एन्ड्रोइडसँग पैसा लियो है। अब यिनीहरूलाई यो आइफोन र एन्ड्रोइडहरूलाई चाहिँ पत्ता लगाउन मन लाग्यो कि कसले चाहिँ दुवैजनासँग पैसा लिइरहेको छ त। सो त्यसो गर्नको लागि चाहिँ हामीले के युज गर्छौँ भने सिमेट्रिक डिफरेन्स भन्ने चिज युज गर्छौँ। सिमेट्रिक डिफरेन्सले चाहिँ के गर्छ भने हेर्छ, यो दुईटा सेटलाई हेर्छ है। अनि हेरिसकेपछि को डुप्लिकेट छ हेर्छ। पहिला राम डुप्लिकेट छ, त्यसलाई आउट गरिदिन्छ। हरि डुप्लिकेट छ, त्यसलाई आउट गरिदिन्छ। बाँकी सबैलाई राख्छ। भन्नुको मतलब जो डुप्लिकेट छ, जो दुईटै सेटमा छ, तिनीहरूलाई चाहिँ आउट गरिदिने, अनि बाँकी सबैलाई चाहिँ राख्ने काम गर्छ क्या। जस्तै यो कुन बेला काम लाग्छ भने दुईटा पार्टीहरू छ अरे होइन, राजनीतिक पार्टीहरू छ अरे। अब कसैले दुवैजनासँग पैसा ल्याएछ भने त्यो त नराम्रो हो नि त। अब त्यो नराम्रो मान्छेहरूलाई चाहिँ नबोलाउनुको लागि हामीले सिमेट्रिक डिफरेन्स युज गर्न सक्छौँ क्या। सिमेट्रिक डिफरेन्स भनेको चाहिँ दुईटैमा हुने। जस्तै दोग्ला मान्छे भन्छ नि, दोग्ला मान्छे भनेको कस्तो, दुईटा बापको बेटा भनेर भन्छ नि होइन, त्यस्तै खालको हो क्या सिमेट्रिक डिफरेन्स भनेको चाहिँ। सिमेट्रिक डिफरेन्स भनेको त्यस्तो दोग्लाहरूलाई नराख्ने, डुप्लिकेटहरूलाई चाहिँ नराख्ने, अरू सबै सिङ्गलवालाहरूलाई राख्ने, जो डुप्लिकेट छ त्यसलाई चाहिँ नराख्ने
जस्तै भने कस्तो अर्को एक्जाम्पल कस्तो हुन्छ भने जसको एउटा श्रीमती छ त्यो मात्रै आउन पाउँछ, जसको दुईटा श्रीमती छ त्यो आउन पाउँदैन भने जस्तो पनि हो के यो चाहिँ है त। सो सिमेट्रिक डिफरेन्स अब मलाई लाग्छ हजुरहरूले बुझ्नुभयो। बस के गर्छ यसले हेर्छ डुप्लिकेट छ भने त्यसलाई आउट गरिदिन्छ, यो डुप्लिकेट छ भने त्यसलाई आउट गरिदिन्छ, बाँकी सबैलाई त्यसले राख्छ है त। सो गरौँ गरेर हेरौँ। सो मैले बोथ भनेर लेखेँ, त्यसपछि बोथ नाम दिनुपर्छ किनभने यो अपडेट होइन आइफोन डट अब के लेख्छु मैले सिमेट्रिक डिफरेन्स लेख्छु, लेखिसकेपछि त्यसभित्र एन्ड्रोइड लेख्छु। ओके सो दुईटा सेटहरूको नाम यहाँ आइसक्यो आइफोन र एन्ड्रोइड अनि सिमेट्रिक डिफरेन्स मैले राखेँ। अब यसले के देखाउँदो रहेछ प्रिन्ट गरेर हेरौँ। सो मैले प्रिन्ट बोथ गरिसकेपछि अब मैले यसलाई रन गर्छु, रन गरिसकेपछि हामीले हेर्न सक्छौँ श्याम मोहन केशव र कृष्ण भनेपछि यो राम र राम जुन दुईटैमा छ त्यो आउट, हरि र हरि जुन दुईटैमा छ त्यो आउट, बाँकी श्याम केशव कृष्ण मोहन चाहिँ यहाँ हाम्रो बसिरहेको छ। भनेपछि सिमेट्रिक डिफरेन्स भनेको चाहिँ ठ्याक्क इन्टरसेक्सनको उल्टो रहेछ। इन्टरसेक्सन भनेको चाहिँ दुईटैमा भएकोलाई लिने, सिमेट्रिक डिफरेन्स भएको चाहिँ दुईटैमा भएकोलाई हटाइदिने बाँकी सबैलाई चाहिँ लिने, त्यसको उल्टो क्या, त्यस्तो रमाइलो है। सो यसलाई भन्छ सिमेट्रिक डिफरेन्स। अब सिमेट्रिक डिफरेन्स अपडेट कसरी गर्ने होला त्यो पनि सिकौँ अघिनको जस्तै। एउटा सिक्यो भने अपडेट त यत्तिकै सिक्छ क्या। अपडेट भनेको चाहिँ कस्तो भने त्यही सेटमा राख्ने, मलाई नयाँ सेट जस्तै यो बोथ भन्ने नयाँ सेट मलाई चाहिएन, त्यही सेटमा मलाई गर्नु पऱ्यो भने मैले के लेख्छु आइफोन डट सिमेट्रिक डिफरेन्स अपडेट मैले लेख्छु। अपडेट लेखिसकेपछि एन्ड्रोइड भनेर मैले लेख्छु। अब यसको मतलब चाहिँ के हो भने आइफोन एन्ड्रोइडको मैले सिमेट्रिक डिफरेन्स पनि गरेँ र अपडेटको मतलब चाहिँ के हो भने यो अपडेटको मतलब चाहिँ के हो भने मैले यो आइफोनलाई चाहिँ यो एन्ड्रोइड र आइफोन भन्ने चिजको सिमेट्रिक डिफरेन्स चाहिँ गरेँ। अपडेटको मतलब चाहिँ के हो भने मैले यो चिज आइफोन भन्ने फाइलमा, आइफोन भन्ने फाइल होइन आइफोन भन्ने सेटमा सेभ गरेर राखेँ है। मैले यो जुन नयाँ बोथ भन्ने फाइल बनाएको थिएँ नि त्यो चाहिएन अब मलाई आइफोन नै भएपछि भयो है त। सो यसलाई मैले प्रिन्ट गर्न सक्छु, आइफोन भनेर मैले प्रिन्ट गरेँ, गरिसकेपछि मैले यसलाई रन गर्छु। रन गरिसकेपछि हामीले दुईटा सेम हेर्न सक्छौँ, यो तलको यो भयो अनि यो चाहिँ भयो माथिको है त। सो यसरी चाहिँ हामीले आज युनियन इन्टरसेक्सन र सिमेट्रिक डिफरेन्सको बारेमा पढेँ। अझै अलिकति सेट मेथड्सहरू छ जुन हामीले सिक्नुपर्छ, त्यो चाहिँ हामीले अर्को क्लासमा सिक्छौँ। आजको लागि यति नै, हस्त, धन्यवाद, नमस्ते।